পাতা কাঠ বসে নে উতে কাঠ हाम्रो जग्गा यहाँ 10.5 बिघा छ जग्गा हामीले चाहिँ के अहिले यो प्लटिङ भएको छ यसमा कसरी छ यो रेट सस्तो छ अझ यहाँ पनि उस्तो उस्तै हो अलिकति सस्तो होला त्यही त भनेपछि लगभग कति हो यहाँ पच्चिसैदेखि हो हुन चाहिँ पच्चिसै हो कम हुनु पर्यो अलरेडी प्राइसको त कुरा गर्नु पर्यो नजिक त त्यो फर्स्टको भएन कि उस्तै हो होइन फर्स्टकै नजिक अलिकति नजिक भनेको त्यही हो कि कृष्ण चोक र ध्रुव चोकहरू हो अरू भनेको यो अहिलेको राता पकौडी पकौडी पनि नजिक थियो पकौडी पनि नजिकै हो यस्तो के बाटो यस्तो छ यस्तो यो त सस्तो धेरै सस्तो यहाँनिर बनाउँदैछ अब भर्खर पिजहरू गर्दैछ अब गर्छ यहाँ पनि गर्नुहुन्छ गर्ने भनेर यसरी यस्तो बनाइराख्नु भएको यो तपाईँको मुभी खिचेको मलाई एउटा ढिलो पठाइदिनुहोस् न है ए मेरो नम्बर लिनुहोस् त फेरि हुन्छ म लिन्छु छैन कि मेरोमा फोर भएको भए हुन्छ हुन्छ तपाईँहरूलाई पनि त्यो थर्डकै मन परेन अब कृष्ण जस्तै मन पर्यो उहाँहरूलाई पनि त्यो पनि हो तर अब बजेट अलि हाम्रो कम छ कि त्यहाँमा त्यही भएर अलिक सस्तो पायो जे होस् त्यहाँको क्लियर गर्न खोजेको मेन कुरा भन्दा पनि तपाईँहरूको बरिबरी छ ठुलो हजुरको ए उहाँले बुकै गर्नुभएको छैन मम्मीले सासु मम्मीहरूले हाम्रो चाहिँ उतापट्टिबाट 55 हो मम्मीको बाँकी नै छ मम्मीले बुक गर्नुभएको छ तपाईँको उहाँ मम्मीले बुकै गर्नुभएको छैन ए बुहारी भनेको मोटो भाइ बुहारी होला भन्नु थाल्ने छोरा बुहारी आफ्नो बुहारी धेरै यङ देख्नु भयो क्या हो सासु यति सासु सासु मम्मी सासु ससुरा ससुरा देख साथी तपाईँको साथी कि मम्मीको साथी अनि ससुराले आउनु भएको छ को है ससुरा कस्तो जानु ससुर ए पछाडि पो हुनुहुन्छ यहाँ त के भयो फर्स्टकै राम्रो देखाउनु भने मैले चाहिने बजेट अलिक कमको भनेकोले यहाँ पनि यहाँ पनि राम्रो हो अब हाउसिङहरू बन्दैछ है अब कहाँनिर हाउसिङ बन्दैछ यही ठाउँमा कता अरे त्यो डेरी भयो है कुन डेरी त्यहाँनिर निलो त्यो निलो डेरी त्यो निलो हो निलो डेरी भयो अब हामी यहाँबाट यो सर्टकटबाट निस्क्यौँ भने माथि चनौले बजारमै पुग्छौँ क्याको फोटो खिच्नु पर्यो नि त डेरी खोइ को त्यहाँनिरको निलो जुम गरेर डेरी के भन्छ यो शिशुवारी डेरी भन्छ शिशुवारी डेरी भन्यो भने जामाबाट पनि सिधा थाहा पाउँछ क्या यहाँनिर हामी एकचोटि म र अर्को सर आउनु आएको थियौँ क्या स्कुटीमा यो भनेपछि यति जग्गा हो यो यो सबै हो जति अगाडि हो है त्यही राम्रो होला नि यता पछाडि पछाडि के लानु होइन मलाई त पिच सिच बाटो राम्रो राम्रो खालको मात्र मनपर्छ हो नि तपाईँको एफडी पनि धेरै रहेछ अनि अब एफडी मुभीहरूले बुकिङ गर्नुभएको छैन मैले मैले मेरो उतापट्टिको चाहिँ कति हुन्छ 55, 53, 54 टोटल कति हुन्छ एकैचोटि क्लियर गर्न चाहनुहुन्छ त्यो एफडी होइन नत्र भन्नाले अब नसक्ने पनि हुन्छ नि त त्यहाँ चाहिँ अलिकति त्यहाँ थप्न नसक्ने भने चाहिँ हाफ हाफ गरेर त्यो सिक्जाम सर हुनुहुन्छ नि उहाँले चाहिँ हाफ हाफ गरेर क्लियर गरिराख्नु भएको छ कि अस्ति दुई किता गर्नुभएको आज फेरि उता कृष्ण चोकको दुई किता बुकिङ गर्नुहुन्छ अब ए यस्तो गरे पनि हुन्छ नि 50 लाखको हेऱ्यो 25 लाखको हजुर
25 लाखको जे हुन्छ त्यो क्लियर गर्दिने एउटा एउटा मात्र अनि 50 लाख पुरा क्लियर हुन्छ अ त्यही त त्यस्तो गरे पनि हुन्छ हैन पैसा राख्न सकेन भने त 50 को 25 मा लिनु पर्यो तपाईहरुलाई फाइदा फाइदा के हो त्यस्तो हैन हामीलाई त फाइदा केही पनि हुँदैन हामीलाई त के रे राम सरबाटै पर्सेन्टेजको हिसाबले पाउने हो हामीले तपाईहरुबाट हामी केही पनि पाउदैनौ हेर्नु अब पास गर्नु पर्यो भने चाहिँ त्यो सोनिया दिदी आइहाल्नु हुन्छ हामीहरु तपाईहरुबाट पाउने भने आस यति पनि हुँदैन के सौरा त अझै आधा घण्टा होला हैन यहाँबाट अ सौरा टाडै छ आकाले देखेको जति सबै हो 25 गुरुङ दादा 25 है यहाँ पनि महँगो भयो नि अगाडि छैन त छ यही तीनटा छ अझै यति टाडा भन्दा उता उता तिरै ठीक हुन्छ कुनै छैन उतै नजिक जति रोड नजिक भयो त्यति राम्रो हुन्छ यो फाइल चाहिँ यो चाहिँ छिटो विकास हुन्छ भन्छ मलाई त छिटो बुझेन यो उता नजिक लिनु पर्छ लियो भने अहिले हामी छ नि त्यो बुक गरेन त्यो त ठिक छ तर यो अझ यतातिरको छैन उल्टा सब भइसक्यो अरे यता बाँकी छ त्यो सिधिसक्यो उता सिधिसक्यो ल यति बाँकी हो छ महिनामा चाहिँ अब 2-3 लाख भन्नु त भनिरहेको छ नि अब पछि के होला खै कसको फोन कति छ बजार त्यहाँबाट कति टाढो छ भाइ सोनौलीबाट कति टाढो छ सोनौलीबाट 3.5 किलोमिटर 3 किलोमिटर 3.5 किलोमिटर सोनौली बजारको 3.5 किलोमिटर अब यो हामी उभिएको ठाउँ कता परेर यसमा होइन यो हामी उभिएको छ अहिले यो यो बाटो यसो भित्र आएर यो त ठुल्ठुलो भयो छ नि फर्स्टको ठिक छ अनि थर्डको ठिक छ होइन यो लास्ट यो कि फर्स्ट सोय ठिक छ कि थर्ड सोय ठिक हो अनि पटियानीको के भयो त पटियानी पोस्टमा हेरेको पट्यानी हो त्यो होइन त्यो होइन त्यो त के भन्छ पकौडी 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 र पट्यानी एउटै हो कि ए त्यही हो पकौडी भनेको पट्यानी हो नि त्यो अमर उच्च मावी भनेको त्यही हो अमर अमर उच्च मावी भनेर म्यापमा देखाइरहेको थियो ए खोइ त्यो त मलाई थाहा भएन